नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। विश्वभर महामारीका रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 विरुद्धको भ्याक्सिन निर्माणमा अहिले विकसित राष्ट्रहरूको ध्यान केन्द्रित छ। अमेरिका, रूस, चीन, बेलायत, जर्मनी लगायतका देशहरूका औषधि कम्पनीहरूले निर्माण गरिरहेको खोपको क्लिनिकल ट्रायल सफल भएको रिपोर्ट सार्वजनिक भइरहेका छन्। कोभिड विरुद्धको खोपको क्लिनिकल ट्रायल 90देखि 95% सफल भइरहँदा सरकारले खोप भित्र्याउनका लागि तत्काल पहल सुरु गर्नुपर्ने जनस्वास्थ्य विज्ञहरूले बताएका छन्। कोरोना महामारी विरुद्ध विश्वभर फैलिरहँदा नेपालमा पनि दिन प्रतिदिन संक्रमितको संख्या बढ्दै गइरहेको छ। यसलाई प्रभावकारी रूपमा रोकथाम र नियन्त्रण गर्ने उपाय भनेको खोप र औषधि नै हो, जुन अहिलेसम्म बनिसकेको छैन। यस्तो कहालीलाग्दो अवस्थाका बीच कोरोना विरुद्ध निर्माण गरिएका खोपले सकारात्मक नतिजासहित अन्तिम चरणको क्लिनिकल ट्रायल पास गर्दा विश्वभर आशाका किरणहरू छाएका छन्। कोभिड विरुद्धको खोप पूर्ण रूपमा विकास भई उत्पादनको स्वीकृति पाएर कहिलेदेखि बजारमा आउन सुरु हुन्छ भन्ने आधार तय भइ नसकेको भए पनि छिमेकी राष्ट्र भारत, पाकिस्तान लगायतका देशले खोप भित्र्याउनका लागि तयारी सुरु गरिसकेका छन्। नेपालमा पनि कोरोना विरुद्धको खोप भित्र्याउने तयारी गर्न धेरै ढिलो भइसकेको भन्दै सरकारले तत्काल भ्याक्सिन उत्पादन कम्पनीहरूसँग पहल थाल्नुपर्ने एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक डाक्टर बाबुराम मरासिनी बताउनुहुन्छ। अब हामीले यसो त यो त हामीले अलिकति लेट गऱ्यौँ होइन, यो ढिलो त ढिलो भयो, प्रोसेस त ढिलो भयो। किनभने अस्ति नै हामीले चाहिँ कुनैको एउटा चाहिँ गुप्त रूपमा त्यो सूचना प्राप्त गरेर यसको खोप चाहिँ असाध्यै राम्रो किसिमले अगाडि बढाएको छ, यो चाहिँ यसको खोप चाहिँ भविष्यको लागि चाहिँ उपयोग हुनसक्छ भनेर अलिकति बुक गर्नु पर्थ्यो केही डोजहरू होइन। बुक गरेको भए अहिले के हुन्थ्यो भने 10 लाख डोज 1 करोड देऊ न भनेर बार्गेनिङ गर्नु मन त हामी क्युमा त पर्थ्यौँ नि। हामीले अब केही पनि गरेन अहिलेसम्म। त्यसो नगरेको कारण अलिकति अब धेरै अब कसरत गर्नुपर्ने हुन्छ। त्यही कूटनीतिक र अब यो चाहिँ अनि व्यापारिक दुइटै माध्यमलाई प्रयोग गर्नुपर्छ। अनि त्यसो भए हुनाले चाहिँ अनि त्यो दुइटै अब कूटनीतिक र आर्थिक दुइटै माध्यम चाहिँ लाई सशक्त पार्दै लानु पर्यो। यसैगरी जनस्वास्थ्यविद डाक्टर शरद वन्तले सरकारले पहिला नीतिगत रूपमा ठोस निर्णय गर्नुपर्ने बताउनु भएको छ। भ्याक्सिन खरिदका लागि धेरै चुनौती भए पनि तत्काल पहल गर्नुपर्ने र नीतिगत रूपमा सरकार प्रष्ट हुनुपर्नेमा उहाँले जोड दिनुभयो। अब एउटा त हामीले नीतिगत रूपमै यसको एकदमै ठोस निर्णय गर्नुपर्छ सरकारले, किनभने नीतिगत रूपबाटै अहिलेसम्म पनि स्पष्टता छैन। भन्न मतलब हामी भ्याक्सिन साँच्चै प्रयोग गर्छौँ कि गर्दैनौँ, खरिद गर्छौँ कि गर्दैनौँ, हामी नेपालीहरूलाई भ्याक्सिन चाहिँ उपलब्ध गराउने कि नगराउने, यो एउटा कुरा चाहिँ यद्यपि अब त्यो हेर्दाखेरि सामान्य कुरा जस्तो लाग्छ। तर मेरो सोचाइमा पहिला नीतिगत रूपबाट यसको चाहिँ एकदमै आधिकारिक रूपबाट यसको निर्णय हुनुपर्छ कि हामी प्राविधिक रूपबाट चाहिँ तयार भइसके पछाडि भ्याक्सिन प्रयोग गर्छौँ। त्यसको बारेमा सायद धेरै चर्चा आवश्यकता छैन भने ठानिन्छ होला, तर भोलि यसले पनि केही न केही चाहिँ अप्ठ्यारो पार्न सक्छ यदि अहिले नै हामीले त्यसलाई चाहिँ डकुमेन्टेड गरेनौँ भने। नेपालमा खोप खरिद गर्नका लागि महत्त्वपूर्ण कुरा भनेको आर्थिक पाटो नै हो। त्यही भएर बजेट जुटाउने तयारीमा तत्काल सरकार लाग्नुपर्ने जनस्वास्थ्यविद डाक्टर वन्तको सुझाव छ। दोस्रो कुरा चाहिँ हामीले यसको आर्थिक रूपबाट तयारी गर्नुपर्छ। अब त्यसको मूल्य कति पर्छ, कुन कम्पनीले चाहिँ कति शुल्क लगाउने हो होइन, अब त्यसको पनि त अब बेग्ला बेग्लै दर रेट हुनसक्छ र हाम्रो लागि चाहिँ कुन सहज र सस्तो हुन्छ त्यसको बारेमा पनि हामीले खोजी गर्नुपर्ने हुन्छ र त्यही अनुसार पनि डायलग गर्नुपर्ने हुन्छ। र त्यो सँगसँगै उत्पादकहरूसँग चाहिँ हामीले चाहिँ गर्नुपर्ने के अरे सूचना लिनुपर्ने भनेको चाहिँ प्राविधिक सूचना एउटा पाटो हो भने अर्को चाहिँ आर्थिक सूचना पनि छ। अब अहिले चाहिँ विभिन्न किसिमका उत्पादकहरू छन्। अब ती उत्पादकहरूको बारेमा हामीलाई धेरै ज्ञानहरू चाहिँ अहिलेसम्म जम्मा गर्न सके जस्तो मलाई लाग्दैन। भन्न खोजेको के भने जस्तो अब प्राविधिक रूपमा पनि तिनीहरू विविध खालका छन् र अर्को पाटो चाहिँ के छ भने नि अब त्यो भ्याक्सिन लगाइसके पछाडि कहिलेसम्म हामी सुरक्षित हुन्छौँ भन्ने यस्ता कुराहरू पनि सायद विभिन्न प्रयोगशालाहरूले र विभिन्न उत्पादकहरूले तयार गरेको भ्याक्सिनहरूको बेग्ला बेग्लै खालको प्रकृति पनि हुनसक्छ। कोरोना विरुद्ध खोपलाई खरिद गरी समुचित व्यवस्थापन गरेर नागरिक समक्ष कसरी पुर्याउने भन्ने कुरा महत्त्वपूर्ण भएकाले यसबारे पनि राज्यले योजना बनाएर तत्काल अघि बढ्नुपर्ने सुझाव जनस्वास्थ्य विज्ञहरूको छ। जनस्वास्थ्य विज्ञहरूले भ्याक्सिन खरिदका लागि सरकारको तयारी सुस्त रहेको बताइरहेका बेला सरकारले कोभिड विरुद्धको भ्याक्सिन प्रमाणित भएर बजारमा आउने बित्तिकै नेपाली नागरिकले पनि प्रयोग गर्न पाउने गरी तयारी भइरहेको बताएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले अन्य देशका सर्वसाधारणका लागि उपलब्ध हुने बित्तिकै भ्याक्सिन नेपाल भित्र्याउन सम्पूर्ण तयारी भएको बताउनुभयो। भ्याक्सिनको व्यवस्थापन र सहज उपलब्धताका लागि कानून संशोधन गरेर सरकार अगाडि बढेको स्वास्थ्य मन्त्री ढकालको भनाइ छ। हामीले यो औषधि व्यवस्थापनको निम्ति उपलब्धताको निम्ति सहज होस् भनेर
अहिलेको हाम्रो कानुनी व्यवस्थालाई सहज गर्नको निम्ति अध्यादेशको माध्यमबाट पनि औषधि आयात गर्ने कुरा र यो भ्याक्सिनलाई चाहिँ सजिलै प्रयोगमा ल्याउन सकियोस् भनेर कानुनी अप्ठ्यारो नरहोस् भनेर सरकारको तर्फबाट त्यो हामीले कानुनी बाटो पनि मार्ग प्रशस्त गरेका छौँ। हामीले कूटनैतिक नोट पनि बाहिर पठाएका छौँ र यसलाई व्यवस्थित ढङ्गले काम गर्नको निम्ति स्वास्थ्य, अर्थ र पर्यटन मन्त्रालयका सचिवहरूको एउटा समन्वय गर्नका लागि एउटा समिति पनि क्याबिनेटको तर्फबाट हामीले बनाइसकेका छौँ र विश्वमा यो रोगका विरुद्ध भ्याक्सिन अरूले प्रयोग गर्न पाउँदा नेपाली जनताले पनि प्रयोग गर्न सकियोस् त्यसको निम्ति सरकारको तर्फबाट, गैर सरकारी तर्फबाट, सबै तर्फबाट यथोचित पहल गरेर हामी नेपाली जनताहरूलाई यो खालको आश्वस्त विश्वस्त बनाउने खालको प्रयत्नमा लागेका छौँ। गत बुधबार राष्ट्रपति विद्यादेवी भण्डारीले औषधि तेस्रो संशोधन अध्यादेश 2077 जारी गरेपछि आपतकालीन प्रयोजनका लागि जुनसुकै खोप र औषधि नेपालले कानुनी रूपमा नै प्रयोग गर्न सक्ने बाटो खुलेको छ। नेपालमा करिब 2 करोडभन्दा बढीलाई कोरोना विरुद्धको खोप चाहिने अनुमान छ। त्यति मात्रामा खोप जुटाउनका लागि करिब 60 अर्ब जति खर्च लाग्ने प्रारम्भिक आकलन गरिएको छ। नेपाली खबरमा अब आज दिनभरका प्रमुख खबर संक्षेप, साथमा खबर सहयात्री सपना सिंह। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले देशभर 450 कोरोना संक्रमितको विभिन्न अस्पतालका आइसियू र भेन्टिलेटरमा उपचार भइरहेको जानकारी दिएको छ। मन्त्रालयको तथ्याङ्क अनुसार 57 को भेन्टिलेटरमा र 393 जना संक्रमित आइसियूमा उपचाररत रहेका छन्। यसैबीच नेपालमा पछिल्लो 24 घण्टामा थप 1790 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,24,078 पुगेको छ। मन्त्रालयका अनुसार हालसम्म पीसीआर विधिबाट 16,81,279 परीक्षणहरू गरिएका छन्। देशभरि सक्रिय संक्रमितको संख्या हालसम्म 17,859 छ भने आज देशभर 24 जना संक्रमितको मृत्यु भएको छ। अहिलेसम्म 1,361 जना संक्रमितको कोरोना भाइरस संक्रमणका कारण ज्यान गएको छ। बैतडीमा जीप दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ। बैतडीको झुलाघाटबाट गोठाला पानी आउँदै गरेको ना 2196 नम्बरको जीप दष्टचन्द नगरपालिका 10 बुड्डा भन्ने स्थानमा आज दिउँसो 1:30 बजेतिर दुर्घटनामा परेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। दुर्घटनामा सुर्नया गाउँपालिका 4 का 75 वर्षीय कलावती चन्द, पाटन नगरपालिका 5 का 77 वर्षीय भगीरथ पाण्ड्य, दष्टचन्द नगरपालिका 5 बसकोटका 72 वर्षीय पार्वती चन्द, पाटन नगरपालिका 5 का 70 वर्षीय पार्वती देवी चन्द र दष्टचन्द नगरपालिका 2 का 58 वर्षीय कृष्ण लावडको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी निरीक्षक जनक बहादुर धामीले जानकारी दिनुभयो। दुर्घटनामा परि 5 जना घाइते भएका छन्। घाइतेहरूलाई उपचारका लागि जिल्ला अस्पताल पुर्याइएको छ। तीव्र गतिका कारण जीप अनियन्त्रित भएर दुर्घटनामा परेको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। जीप सडकबाट करिब 200 मिटर तल खसेको छ। दुर्घटनामा परेर जीप चालक गोपाल कार्कीको टाउकोमा चोट लागेको र उपचारका लागि धनगढी पठाइएको प्रहरीले जनाएको छ। दुर्घटनामा परेर मृत्यु भएका सबै नागरिक भारतबाट पेन्सन बुझेर आउँदै गरेको बुझिएको छ। महोत्तरीको बर्दिवासमा प्रहरीको गोली लागि घाइते भएकाहरूलाई थप उपचारका लागि काठमाडौँ पठाइएको छ। बर्दिवास नगरपालिका वडा नम्बर 14 स्थित शुभम बस्तीकी 6 वर्षीय बालिका गुलाब शाह खातुन हत्या विरोधमा भएको प्रदर्शनका क्रममा प्रहरीले गोली चलाएको थियो। घटनाको विरोधमा प्रदर्शनमा उत्रिएका स्थानीयले प्रहरीमाथि ढुङ्गामुढा गरेपछि प्रहरीले केही राउन्ड गोली चलाएको थियो। प्रहरीको गोली लागेर सञ्जय नेउपाने र श्याम कार्की घाइते भएको प्रमुख जिल्ला अधिकारी कृष्ण बहादुर कटुवालले जानकारी दिनुभयो। यस्तै अवताप आलम पनि प्रहरीको लाठीचार्जबाट घाइते भएका छन्। गोली लागेर घाइते भएका नेउपानेको कम्मर मुनि गोली लागेको छ भने श्यामको घाँटीमा चोट रहेको छ। घाइतेहरूको काठमाडौँको मेडिसिटी अस्पतालमा उपचार हुने बताइएको छ। यसैबीच हत्या गरिएकी बालिकाको शव पोस्टमार्टमका लागि प्रहरीले जनकपुर धाम लगेको छ। हत्या गरिएकी 6 वर्षीय बालिका गुलाब शाह खातुनको शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल जनकपुर धाम लगिएको हो।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीको सचिवालय बैठकमा आफूले पेश गरेको प्रस्तावले न्यायपालिकाको मर्यादामा आँच नपुर्याएको बताउनु भएको छ। पार्टीको सचिवालयमा प्रस्तावले न्यायपालिकाको मर्यादामा आँच पुर्याएको टिप्पणी हुन थालेपछि प्रचण्डको सचिवालयले खण्डन गरेको हो। 28 कार्तिकमा बसेको सचिवालयको बैठकमा प्रचण्डले 19 पृष्ठ लामो राजनीतिक प्रस्ताव पेश गर्नु भएको थियो। उक्त प्रस्तावपछि नेकपाभित्र देखिएको विवाद झनै चुलिँदै गएको छ। यसैबीच नेकपाका महासचिव विष्णु पौडेलले पार्टीभित्र मर्यादाका सीमा नागेर अन्तर्विरोध चर्किएको बताउनु भएको छ। प्रेस संगठन नेपालले बुटवलमा आज आयोजना गरेको पत्रकार सम्मेलनमा पौडेलले जस्तो अन्तर्विरोध चर्किए पनि पार्टी विवाद समाधान हुने बताउनु भएको छ। कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीले संक्रमणको जोखिमको अवस्था मूल्याङ्कन गरी सबै देशहरूमा उडान अनुमति दिने निर्णय गरेको छ। आज बसेको सीसीएमसी निर्देशक समितिको बैठकले अहिले उडानका लागि स्वीकृति पाएका मुलुक बाहेक अन्य मुलुकमा पनि आवश्यकता अनुसार उडान अनुमति दिने निर्णय गरेको हो। संक्रमणको जोखिम मूल्याङ्कन गरी अन्य मुलुकमा पनि आवश्यकता अनुसार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले नियमित उडानको अनुमति दिन निर्णय भएको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव महेन्द्र प्रसाद गुरागाईले बताउनुभयो। यद्यपि सीसीएमसीले तत्काल निषेधाज्ञा गर्ने विषयमा भने कुनै निर्णय गरेको छैन। नेपालस्थित दक्षिण कोरियाली राजदूत पार्क चोङ सकले आज प्रधानमन्त्री केपी शर्मा ओली समक्ष शिष्टाचार भेट गर्नु भएको छ। आज बिहान राजदूत सकले प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री ओलीसँग शिष्टाचार भेट गर्नुभएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। भेटका क्रममा दुई देशबीचको आपसी सम्बन्धलाई थप मजबुत बनाउने तथा आपसी हितको सम्बन्धमा छलफल भएको बताइएको छ। कक्षा 12 को परीक्षा आजबाट शुरू भएको छ। कोरोना संक्रमण जोखिमका कारण गत वैशाखमा हुन नसकेको परीक्षा आजबाट शुरू भएको हो। परीक्षामा देशभरका 4,32,500 विद्यार्थीहरू सहभागी भएका छन्। देशभर 4,105 विद्यालयमा परीक्षा केन्द्र तोकी परीक्षा सञ्चालन गरिएको छ। यसपटक विद्यार्थीहरूले आफैले पढेको विद्यालयमा परीक्षा दिन पाएका छन्। बेलायती सञ्चार माध्यम बीबीसीले प्रत्येक वर्ष प्रकाशित गर्ने 100 महिलाको सूचीमा नेपालकी सपना रोका मगर पनि परेकी छिन्। बीबीसीले 100 महिला कार्यक्रम श्रृङ्खला अन्तर्गत प्रकाशित गर्ने प्रभावशाली र प्रेरणादायी महिलाहरूको सूचीमा सपना परेकी हुन्। बीबीसीले सन् 2013 देखि यस्तो सूची प्रकाशित गर्दै आएको छ। सपनाले बेवारिसे शवहरूको व्यवस्थापन गर्दै आएकी छिन्। म्याग्दीकी सपनाले अहिलेसम्म करिब 300 बेवारिसे शवको व्यवस्थापन गरिसकेकी छिन्। चालू आर्थिक वर्षको पहिलो चौमासिकपछि अर्थ मन्त्रालयले चौमासिक समीक्षा थालेको छ। हालसम्म ऊर्जा, भौतिक पूर्वाधार, कृषि, खानेपानी, पर्यटन, उद्योग गरी 6 वटा विकासे मन्त्रालयको समीक्षा सकिसकेको अर्थ मन्त्रालयले बताएको छ। पहिलो चौमासिकमा विभिन्न आयोजना तथा परियोजना तथा कार्यक्रमको कार्यविधि र निर्देशिका बनाएपछि मात्रै कार्यान्वयनको चरणमा लैजाने गरिन्छ। विदेशका खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सत्ता हस्तान्तरणको प्रक्रिया सुरु गर्न निर्देशन दिएका छन्। सरकारी उच्च अधिकारीहरूलाई उनले राष्ट्रपतिमा निर्वाचित जो बाइडेनलाई सत्ता हस्तान्तरण प्रक्रिया सुरु गर्न निर्देशन दिएका हुन्। उनले यसअघि सत्ता हस्तान्तरण गर्न अस्वीकार गर्ने आशंका गरिँदै आएकोमा अहिले सत्ता हस्तान्तरणको प्रक्रिया सुरु गर्न निर्देशन दिएपछि सकारात्मक सन्देश गएको छ। निर्वाचनमा धाँधली भएको भन्दै उनले विभिन्न अदालतमा मुद्दा दर्ता गरे पनि ट्रम्पको दाबीका लागि पर्याप्त प्रमाण नभएकाले कतिपय न्यायाधीशहरूले मुद्दा नै खारेज गरिदिएका थिए। अफगानिस्तानको सेनाले उत्तरी बाल्ख प्रान्तको ग्रामीण इलाकामा गरेको कारबाहीमा कम्तीमा 6 जना तालिबानी लडाकु मारिएको सेनाले जनाएको छ। अफगान वायुसेनाले तालिबानको शिविरलाई मध्यराती लक्षित गरी उक्त हमला गरिएको र त्यसबाट अरू 4 जना गम्भीर घाइते भएको बताइएको छ। अफगान सेनाले देशभित्र हिंसात्मक झडपका घटनामा वृद्धि हुँदै गएपछि यस वर्षको सुरुदेखि नै देशका विभिन्न स्थानमा तालिबान विद्रोही विरुद्ध सैनिक कारबाही गरिरहेको छ। अब खेल खबर। नेपालका पूर्व कप्तान पारस खड्का आईसीसी एसोसिएट प्लेयर अफ द डिकेड अवार्डको मनोनयनमा परेका छन्। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीले आज सार्वजनिक गरेको मनोनयनमा पारस सहित 6 खेलाडी परेका छन्। मनोनयनमा स्कटल्यान्डका 3 खेलाडी काइल कोलम म्याकल्यान्ड र रिची बेरिङटन परेका छन् भने पपुवा न्युगिनीका असद भाला र नेदरल्यान्ड्सका पिटर बोरन अटाएका छन्। र युएफए च्याम्पियन्स लिग फुटबलमा आज फ्रेन्च क्लब पेरिस सेन्ट जर्मनले जर्मन क्लब आरबी लाइफिङसँग खेल्दैछ। साबिक उपविजेता समेत रहेको पीएसजीले घरेलु मैदानमा लाइफजिगसँग खेल्नेछ। पीएसजी र लाइफजिग बीचको खेल नेपाली समयअनुसार राति 2:15 बजेबाट सुरु हुनेछ।